नमस्कार म नारायण श्रेष्ठ साझा सवालको एउटा फरक अङ्कमा तपाईँलाई स्वागत छ संविधान सभामा राज्य पुनर्संरचना र संघीयताको बारेमा बहस हुँदै गर्दा आज हामी साझा सवालमा संहिताको बारेमा जनधारणा बुझ्न देशका विभिन्न भागमा पुग्दैछौ संता र रा राज्य पुनर्संरचनाका बारेमा दलहरू कहिले आयोग त कहिले विज्ञ समूह भन्दै अल्मो पनि अन्तत अध्यक्ष नभएको एउटा आयोग बनाउन सहमत भएका छन् अध्यक्ष नभए पनि त्यो आयोगलाई दुई महिनाको समयभित्र राज्य पुनर्संरचनाको खाका सुझाउन भनिएको छ तर आयोगले दिने सुझाव संविधान सभाले मान्नुपर्छ भन्ने चाहिँ छैन सवालको एउटा फरक अङ्कमा हामी देशको विभिन्न भागमा पुग्ने क्रममा सुरुमा गोर्खाको सदरमुकाम गोर्खा, सदर गोर्खा नगरपालिका त्यसपछि रोल्पाको सदरमुकाम लिबाङ पुग्यौँ लिबाङ हामी मुगुको रारा र गमगढी तथा बझाङको चैनपुर पुग्यौँ त्यस्तै तराईको जिल्ला बिरगन्ज र सुदूरपूर्व इलामको फिक्कल पनि हामी पुग्यौँ संविधान सभा भवनमा संघीयताका बारेमा बहस हुँदै गर्दा हामी भने गोर्खा सदरमुकाम गोर्खा बजार पुग्यौँ करिब दुई सय पचास वर्ष अगाडि यो दरबारमा जन्मिएका तत्कालीन राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरुवात गरेका थिए त्यसपछिको यो बीचसम्मको अवधिमा नेपाल एकात्मक शासन व्यवस्थाबाट शासित रह्यो राजनैतिक परिवर्तनपछि अहिले देश सङ्घीय शासन व्यवस्थामा जाने तयारी हुँदै गर्दा गोर्खाका स्थानीयवासीले यो कामलाई कसरी लिएका छन् कसरी बुझेका छन् त त्यस्ता कुराहरू त हामीलाई के थाहा कुन गरे ठिक हुन्छ कुन गरे बेठिक हुन्छ भने हामीलाई थाहै छैन बुझ्ने मान्छेलाई पो अब यो भए राम्रो हुन्छ यो भए नराम्रो हुन्छ भन्ने थाहा हुन्छ त तर नबुझ्नेलाई जे गर्दै पनि ठिकै छ सङ्गीत त आफैमा नराम्रो कुरो होइन अहिलेको सङ्गीता चाहिँ हामीले चाहेको संगिता भनेको चाहिँ नियर एबाउट एटलिस्ट इन्डियाको जस्तो होस् जसअनुसार त्यहाँ विकासहरू धेरै भएको हामीले पाइएका छौँ र एक प्रान्त अर्को प्रान्तमा प्रतिस्पर्धा हुने को अगाडि बढ्ने कोले बढी काम गर्ने भन्ने कुराहरू सङ्घीयतामा आउँछ तर सङ्घीयता गर्ने भनेर धेरै प्रान्तहरू बनाउने सङ्घीय राज्य धेरै बनाउने भनेर धेरै बनाउनु हुन्न थोरै बनाएको खण्डमा संहिता आफैमा नराम्रो कुरो चाहिँ होइन गोर्खा बजारपछि हामी गोरखकालीको मन्दिरभन्दा केही तलको विषयनगरजीको गाउँमा पुग्यौँ पर्जेस भयो भने त के अरे नराम्रो नराम्रै हुन्छ नि हजुर हजुर किन किन अब सबैजना झै झैझगडा भइरहेको हुन्छ नि अनि के अनि अब त्यो राम्रै त होला नि अब नराम्रो भयो त यत्रो उनी गर्ने थिएन राम्रै हुन्छ त्यो हाम्रो त दुखै गयो कालोले डोमा त्यसरी पानी बोक्नु पर्छ के सुविस्ता छ विषय नगरसीको गाउँबाट फर्केर हामीले फेरि गोर्खा बजारमै गोर्खा क्याम्पसका प्रमुख डाक्टर लेखनाथ शर्मा र अरू केहीलाई भेट्यौं सङ्घीयतामा जाँदाखेरि सङ्घीय राज्यको एउटा कुनै कुनै क्षेत्र यो बन्ला अथवा कुनै एकाइ एउटा बन्ला त्यो बन्ने बेलामा चाहिँ अब एउटा राज्यको जुन शक्ति हो संयन्त्र हो त्यो जनताको एकदमै नजिक हुने भएको हुनाले जनताले चाहिँ सुविधाहरू पाउने सम्भावना चाहिँ बढ्छ अब अहिले तपाईँ हामीले हेऱ्यौँ भने पनि पढ्नु पऱ्यो भनेदेखि सारा चिजहरू अहिले खुलेका स्कुल कलेजदेखि लिएर उच्च शिक्षाको सबै चिज चाहिँ काठमाडौँमा केन्द्रित छ अहिले जिल्लाहरूमा छैन कि अब त्यो हुने बित्तिकै शिक्षाको त्यस्तै छ उपचार गर्नु पर्यो भने त्यत्तिकै छ सबै कुरा त्यत्तिकै छ कि अब शक्ति चाहिँ केन्द्रीकृत हुँदाखेरि चाहिँ त्यही शक्तिले नै के गर्ने रहेछ अनि आर्थिक सामाजिक अरू सम्पूर्ण चिजको व्यवस्थापन गर्ने भएको हुनाले केन्द्रित त भयो राजधानीमा मात्रै भयो अहिलेको राजधानीमा त्यसैले त्यो सेवालाई चाहिँ बाहिर पुर्याउनु पर्यो र त्यो बाहिर पुर्याउनको लागि चाहिँ सङ्घीयता एउटा आधार हुनसक्छ तर फेरि यो सङ्घीयताले नै सबै कुरा गर्छ भन्ने त होइन फेरि त्यसको व्यवस्थापन पक्ष पनि त्यत्तिकै जटिल छ सङ्घीयता वास्तवमा यो एउटा नेताहरूको गरिहानी भाँडो जस्तो देखिया छ होइन अहिले सङ्घीयताको नाम भजाएर नेताहरूले जनता अथवा गाउँमा आएर एक खालको चाहिँ ऊ एउटा गुमराहमा राख्ने काम भएको जस्तो लाग बुझ्छु म चाहिँ किनभने भएको केही देखिदिनँ खालि जात ना देख ना। जातिको नाम उचालेर रा। त्यो राजनीति पार्टीहरूले एक खालको चाहिँ गाउँमा जुन खालको दिन पर्ने हो त्यो दिन सकिरहेको छैन अहिले गोर्खावासीसँग कुराकानी गरिसकेपछि हामी लाग्यौँ माओवादी सशस्त्र विद्रोह सुरु भएको रोल्पातिर रोल्पा सदरमुकाम लिवाङमा भेटिएकाहरूको सङ्घीय नेपालप्रतिको अपेक्षा भने यस्तो छ यहाँ मान्छेहरूले संहिता बनाएर एउटा आफ्नो जाति जातिको राज्य गर्ने एउटा जाति जातिको मान्छेहरूले जागिर पाउँछ हरेक गर्न सक्छ आफ्नो क्षेत्रबाट चाहिँ भोलि ठुलो पदमा जान सकिन्छ भन्ने एउटा मान्छेको धारणा एउटा कन्सेप्ट छ जस्तै रोल्पाको उदाहरणको लागि रोल्पा जिल्ला मगर जनजातिहरू छ यहाँ बढी अनि क्षेत्री बाहनहरू कम छ त्यस कारणले गर्दा यहाँ चाहिँ सबै मगरको सिडिओ मगर हुने अरे अनि डिएसपी मगर हुने अरे सबै कार्यालय प्रमुख मगर हुने अरे सबै कर्मचारी मगर हुनेरे तपाईँहरूको काम छैन भनेर कुनै एउटा एउटा कार्यालय प्रमुखले भनिदिएछ कार्यक्रममा भनिदिए पनि यहाँको मान्छे आत्तिर यहाँ घर जग्गा बेचेर पनि जान लागे त्यसकारण मैले भनेको त्यो होइन त्यो हुन सक्दैन त्यसो हुँदैन तब तपाईँ मिलेरै मिलेर बस्नुपर्छ नगरात राज्य स्वास्थ्य गणतन्त्रको स्थापना गरेर शक्ति विकेन्द्रीकरण अन्तर्गत यहाँ अधिकार प्रदान गरियो भने हामीलाई यहाँको समुदायलाई यहाँको जनतालाई विकास गर्नमा र विकासको प्रगतिको रूपमा अगाडि बढ्नमा चाहिँ केही सहयोग पुग्छ भन्ने कुरा चाहिँ धेरै मान्छेहरूको चाहिँ मत छ जुन सङ्घीयतामा गइदियो भने भोलि अब विभिन्न कार्यालयहरू यहीँ नजिक हुन्छन् विभिन्न सङ्घ संस्थाहरू अलिकति त्यसलाई फोकस भएर यहाँ आउँछन् र त्यो हामीले अलिकति देखा चाहिँ के हो भनेपछि भोलिका यहाँ स्थानीय जुन पढेर पनि बेरोजगार भइरहेको युवाहरू छन् उनीहरूले पनि केही त्यसमा चाहिँ रोजगार केही पाउँछन् कि भन्ने हो भौगोलिक हिसाबले पिछडिएका वर्ग क्षेत्र लिङ्ग जात जातिहरूको पनि अलिकति त्यो क्षेत्रमा के भन्छ कानुनी हिसाबमा त्यसपछि एउटा शासन सञ्चालन गर्ने हैसियतको हिसाबमा पनि हामी त्यो ठाउँमा पुग्न सक्छौ जसले गर्दा हाम्रो आफ्नो अधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने खालको रोल्पालेहरूको त्यो खालको अपेक्षा देखिन्छ यहाँ रोल्पाका मानिसहरूसँगको कुराकानी पछि हामी मानव विकास सूचकाङ्कमा सबभन्दा कमजोर कर्णालीको मुगु पुग्यौं कर्णाली सङ्घीय राज्य स्वायत्त सङ्घीय राज्य हुनुपर्छ प्रत्येक स्टेटहरूले आफ्नो के चाहेका छन् स्वतन्त्रता स्वायत्तता चाहेका छन् त्यो ढङ्गले चाहिँ त्यहाँको लोकल लेभलबाट चाहिँ भएको निर्णयलाई डिसिजनलाई चाहिँ मान्यता दिनुपर्छ सैद्धान्तिक ढङ्गले हेर्दा आत्मनिर्णयको अधिकारसहित स्वायत, स्वायत्तता सङ्घीय राज्यहरू हुनुपर्छ भनेका छौँ हामीले सैद्धान्त आधुनिक अधिकारसित जाने प्रक्रिया अगाडि बढ्दा बढ्दै पनि कतिपय अवस्थामा राज्यलाई अझ एकताबद्ध बनाउनको लागि निश्चित एउटा प्रक्रियामा हामीले चाहिँ केन्द्रको कतिसम्म अधिकार हुने र रा राज्यहरूको कतिसम्म अधिकार हुने त्यस आधारमा गरेर हामीले चाहिँ सङ्घीय राज्य बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो हाम्रो नीति नीतिअनुसार कडाले एकदम सङ्घीय राष्ट्र हुनुपर्छ यो प्रान्त छुट्टै हुनुपर्छ किनभने प्रान्तीय सरकार कडाली अञ्चल छुट्टै भिन्नै भयो भने के हुन्छ भने विकसित जिल्ला भनौँ अथवा हाम्रो चाहिने जो सहरहरूबाट हामी धेरै उपस्थित छौँ हजुर अलिकति हामीलाई गाविस अब भन्नाले हामी मुगु गमगढी आउनुपर्ने भयो होइन मुगु गमगडी आउँदाखेरि हामी दिनभरि लगभग हिजो आएका हौँ होइन हामी आज यहाँ आइपुग्यौँ यति यति टाढाको बाटो छ होइन अलि पन्ध्र बिस गाविसको एउटा जिल्ला बनाइदियो भए हामी अलि सुखी हुन्थ्यौँ कि भन्ने छ मुगुपछि सुदूरपश्चिमको बझाङका केही मानिसहरूको सङ्घीयताका बारेमा धारणा सुना सुदिरपश्चिममा एउटा राज्य जस्तो होस् त्यस्तै अब सेती महाकाली अलग अलग किसिमले सङ्घीयता भयो भने यहाँको विकास विकासको मान्छेले त्यो किसिमको हक अधिकार सुविधा सबै पाउन् भन्ने किसिमको लाग्छ मलाई देशमा अलग अलग शासन पद्धतिहरू शासनलाई छुट्याएर होइन देशको राज्यहरूलाई छुट्याएर अलग अलग शासन चलाएर केन्द्रीय सत्तादेखि जुन एउटा केन्द्रबाट चलिरहेको छ त्यसलाई

मधेसमा केही सुविधा छैन हामी किसानलाई न त मल खादको सुविधा छ न त अरू कुनै सुविधा नै छ न त यहाँ बाटोघाटोको नै सुविधा छ पहाड़मा हेर्नुहोस् त सबै कुराको सुविधा छ हामी काठमाडौँ जाँदा देखाएको व्यवस्था छ पिच भएको सड़क बिजुली बत्ती अनि सरसफाइको पनि राम्रो व्यवस्था छ यहाँ त केही कुराको व्यवस्था नै छैन किनभने यहाँ सरकारको मान्छे नै छैन पहाड़मा एक नम्बरको सड़क छ तर यहाँ खै बाटो हामीलाई प्रदेश चाहिन्छ केही सरकारी काम पर्यो भने काठमाडौँ एक्लै जान पनि सक्दिनँ हामी गरिब दुखी मान्छे पढे लेखेको पनि छैन दुई पैसा कमायो खायो हामी गरिबलाई जीवन धान्नै मुस्किल छ बालबच्चा कसरी पढाउनु गाह्रो छ केही गर्नै सकिन्न एउटा समग्र मधेस र एउटा स्वेत प्रदेशको रूपमा हुनुपर्छ त्यो कुरा मलाई चाहन्छ किनभने भोलिका दिनमा म त्यहाँ काम गराउन जान्छु होइन त्यो मेरो भाषाले मेरो संस्कृतिले मेरो कुराले उसले प्रेरित हुन्छ र मेरो मलाई जो जुन कुरा चाहियो उसले जुन दिन मलाई जुन कुरा चाहियो उसले दिन्छ त्यो कुरा अर्को कुरा के छ भने मैले मेरो कृषिका समस्या छन् खेत मेरो खेतका समस्याहरू छन् जुन समस्या छ मेरो त्यसले मेरै आफ्नै भाषामा राख्दाखेरि त्यो कुरा चाहिँ हामी जस्ता गरिबहरूको हितमा काम गर्ने सुविधा दिने प्रदेश चाहिन्छ हामीलाई के हुँदैछ कसो हुँदैछ भनेर हामी गरिबलाई के थाहा हुन्छ र पढे लेखेको पनि छैन न त मेरो गाउँमा कोही जान्ने सुन्नेहरूले यसो गर्नुपर्छ भनेर सिकाउन आउँछन् बेला बेगत नेताहरू आएर ठुल्ठुला भाषण दिन्छन् जान्छन् तर हामी जस्ता गरिबलाई कसले के वास्ता गर्छ वीरगन्ज पछि सुदूर पूर्वको इलाम जहाँ जातीय राजनीतिको निकै चर्को बहस हुने गर्छ त्यहाँका मानिसहरू सङ्घीयताबाट के पाउने अपेक्षा गर्दैछन् त खोइ सङ्घीयता यस्तो बारेमा त मलाई त अब के पनि थाहा छैन हामी त अब यी खेतीपाती गर्छु खेतीको मात्रै धुनुहुन्छ त्यस्तो त के कस्तो हुन्छ अब जस्तो कि यसरी राज्य छुट्याइरहेकोमा होइन उनीहरूले अब छुट्याएर चाहिँ कतै बेरोजगारीहरूलाई रोजगार काम पो पाइन्छ कि केही सुविधा पो पाउँछ कि भन्ने चाहिँ लाग्छ लाग्नु चाहिँ त्यसमा चाहिँ के बा फाइदा हुन्छ बा हुँदैन त्यो पनि मलाई थाहा छैन के को लाग्यो कसो सङ्घीय त राज्य स्वायत्त राज्य यदि भयो भने हामीहरूले आफ्नो आफ्नो जातित्वको संरक्षण गर्न हाम्रो आफै हक र अधिकार रहन सक्छ कि भन्ने हाम्रो आशा छ नभए अहिले के भने यो सबै जनजात एकमुष्ट भयो हामी लाप्चा जातिकै कुरा गरौँ भने लाप्चो जातिले लोप भएर गएर मासिएर गइसकेका छन् त्यसले गर्दाखेरि हामी यो राज्यमा बसेर हामीले अरू जनजातको चाहिँ अडरमा अरू जनजातको चाहिँ मुठीभित्र हिँड्नुपर्ने अवस्था पुगेको छ त्यसरी आफ्नो स्वायत्त के अरे स्वायत्त अब क्षेत्र कायम भयो भने हामी आफ्नो हक अधिकारलाई फेरि सुरक्षित गर्न सकिन्छ कि भन्ने आशा छ पछाडि पारिएका जाति धर्म संस्कृतिका जति पनि मान्छेहरू छन् तीले आफ्नो परिचय पाउला पहिचान पाउला र क्षेत्रीय रूपमा यो सन्तुलित विकासको प्रक्रियालाई यसले अगाडि बढाउँछ भन्ने हामीलाई लागेको त्यस अर्थमा सङ्घीयताको आवश्यकता महसुस गरिएको उचित भन्ने लागेको छ मेरो व्यक्तिगत विचारमा चाहिँ र समग्रमा सङ्घीयताले राष्ट्रको विकासमा टेवा पुऱ्याओस् न कि सङ्घीयताको नाममा यदि जाति धर्म संस्कृतिलाई मात्रै प्रमुखता दिइयो भने त्यसले भोलि अब जुन अब दिगो रूपमा अथवा दुर्गामी रूपमा पार्ने नकारात्मक असर छ त्यो नहोस् सङ्घीयताले यथार्थमा राष्ट्रको समाजको र विशेष जात जातिको सन्तुलित विकासमा सहयोग पुग्ने खालको सङ्घीयता हुनुपर्छ भन्ने हामीलाई लागेको हरेकको अस्तित्वमै सम्मान गरिन्छ किनकि एकजनाको धर्म संस्कृतिलाई संरक्षण गर्ने क्रममा कसैको चाहिँ दबावमा नपढौँ सबैको संरक्षण होस् सबैको चाहिँ विकास होस् एकनाशले जान सक्नुपर्छ अथवा त्यो खालको चाहिँ काम हुनुपर्छ भन्ने मलाई लाग्छ यो त भयो देशको विभिन्न भागबाट सङ्कलन गरिएको भनाइहरू सङ्घीयताको बारेमा देशको विभिन्न भागका मानिसहरूको बुझाइ र त्यसबाट उनीहरूको अपेक्षा राज्य पुनर्संरचनाकै विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्ती आएका छौँ राज्य पुनर्संरचना आयोगका एकजना सदस्य कृष्ण हासेतुलाई यहाँलाई स्वागत छ धन्यवाद तपाईँले यो लामो र देशको विभिन्न भागबाट सङ्कलन गरिएका मानिसहरूको भनाइ हेर्नुभयो सुन्नुभयो धेरैजनाले सङ्घीयता नबुझेको हामीले पायौँ उनीहरूसँगको कुराकानीमा कतिपयले चाहिँ रोजगारी बढ्ने केटाकेटीको पढाइ राम्रो हुने त्यस्तो पनि अपेक्षा राखेका छन् के सङ्घीयताले उनीहरूको त्यो अपेक्षा पुरा गर्छ त संहिता त्यो जनजिब्रोले जनमानसले बुझेको के हो त भन्दाखेरि एउटा परिवर्तन होइन सङ्घात्मक शासनले जनताका यी तिनवटा इच्छा अहिले प्रकट गरेका एउटा परिचय दोस्रो राज्यको सेवा सुविधामा पहुँच तेस्रो विकास यो, ते यो कसरी प्राप्त हुन्छ त भन्दाखेरि सर्वप्रथम राज्य तपाईँको डोरस्टेपमा आइपुग्छ नजिक आइपुग्छ सेवा सुविधा अहिले हेर्नुहोस् त एउटा जागिर पाउन पनि काठमाडौँ आउनु पर्यो त्यसको टाइम त्यसको आर्थिक कस्ट हेर्नुहोस् सङ्घीयताले एउटा के हो तपाईँहरूले तपाईँलाई एउटा राज्यको सेवा सुविधाहरू पाउनको निमित्त काठमाडौँसम्म आउन नपर्ने त्यस एकजना सहभागीले त्यहाँ अहिले के भने मुगुका सहभागीले हाम्रो यो पन्ध्र बिसवटा गाउँ मिलाएर एउटा जिल्ला बनाइदिए हामीलाई सजिलो हुन्थ्यो किनभने जिल्ला सदरमुकाम आउने दुई दिन साढे दुई दिन हिँड्नुपर्छ भनेर एकजना सहभागीले भने के तपाईँ रहनु भएको राज्य पुनर्संरचना आयोगले त्यस्तो सानो इकाइहरूको सिफारिस गर्छ त okay. जस्तै अहिले एक प्रकारले राजनीतिक तहमा सर्वसम्मत भएको तिन तहको सरकार हुन्छ केन्द्रीय तह प्रदेश तह र स्थानीय स्तर त्यो अहिलेको एक तहको प्रस्तावले एउटा कटातिर गर सङ्केत गर्छ त भन्दाखेरि तिनवटा चारवटा गाविसहरूको एउटा क्लस्टर जिल्लाको कन्सेप्ट नहुँदा अब हिजो जिल्लाले दिने सेवाहरू नागरिकता लिन ना, पासपोर्ट लिन मालको काम गर्न आदि सबै त्यो भोलिको स्थानीय एकाइलाई सर्भिस सेन्टरको कन्सेप्टमा लान सक्यो भने भनेपछि त्यो भनेको दुई तिनवटा गाविसहरू जोडिएको एउटा अलि ठुलो क्षेत्र जसले चाहिँ सबै काम त्यहीँ गर्ने सर्भिस सेन्टर सहितको राजनीतिक एकाइ स्थानीय राजनीतिक प्रशासनिक एकाइ विथ सर्भिस सेन्टर ए हामीले यहाँ हेरेको फुटेजमा चाहिँ लेप्चा जातिले आफ्नै राज्यको माग गरेको त्यो सुन्यौँ हेल्मो जातिले पनि जातीय पहिचान कसरी निश्चित हुन्छ त भनेर प्रश्न गर्नुभयो त्यस्तो चिजहरू कसरी सुनिश्चित हुन्छ हामी नेपालभन्दा बाहिर जाँदा को भन्दाखेरि लेप्चा भन्दैनौँ हेल्मो भन्दैनौँ हामी नेपाली भन्छौँ नेपालभित्रको कुरा आएपछि नेपालभित्र आएपछि अनि हामी नेपाल, नेपाली नेपालीभित्र तपाईँको घर कहाँ भक्तपुर तपाईँ नेवार तपाईँ तामाङको कुरा आउँछ यो विविधताको सम्बोधन कसरी गर्छ त भन्दाखेरि त्यहाँ कहीँ न कहीँ जनसङ्ख्या जोडो रहेछ जस्तै इथोपियामा अस्सी भन्दा बढी इथेनिक ग्रुप अथवा जातीय समुदायहरू छ तर प्रदेश त नौवटा त्यस्तै नाइजेरियामा तिन सय साठी भन्दा बढी जनजातिहरू तर त्यहाँ बत्तिसवटा मात्र प्रदेश अहिले के हो त भन्दाखेरि अहिलेको पहिचानमा एउटा प्रदेशभन्दा तल टु लुप हुन जान लागेको अथवा डिक्लाइनिङ ग्रुप्सहरूको सुरक्षा अथवा के भन्छ त्यसको एक्सिस्टेन्स के परिकल्पना गरेको छ के प्रस्ताव गरेको छ विशेष संरचना विशेष संरचनाभित्र स्वायत्त क्षेत्र संरक्षित क्षेत्र र विशेष क्षेत्र भन्छ भनेपछि यो पहिचानहरूलाई सम्बोधन गर्ने खालको प्रस्ताव अहिले राज्य पुनः संरचना समितिको प्रस्तावमा छ भनेपछि त्यो हेल्म हेल्मो जातिको उदाहरणका लागि उसको पनि त्यहाँ पहिचान अहिलेको राज्य पुनर्संरचनाको प्रस्तावलाई अन्तसम्ममा त्यो एज इट इज रह भने हेल्मोको एउटा सङ्ख्या बढी भयो एउटै क्लस्टर भयो भने स्वायत्त क्षेत्र बन्ला होइन सङ्ख्या सानो भयो ठाउँ पनि सानो भयो भने संरक्षित क्षेत्र बन्छ नेपालको अहिले मौजुदा रहेको चौध अञ्चल पचहत्तर जिल्ला जुन भनिन्छ प्रशासनिक संयन्त्रको त्यसलाई चाहिँ नयाँ संरचनामा जाँदा कुराला प्रदेशरु प्रदेशरु के कुरालाई आधार मान्ने र प्रदेशहरू नयाँ प्रदेशहरू निर्माण गर्ने भन्ने कुरा चाहिँ म तपाईँको विचार केही बेर पछि लिन्छु तर त्योभन्दा अगाडि हामीले फेरि पनि त्यही इलाम गोर्खा र रोल्पामा भेटेका केही मानिसहरूसँग त्यहाँका स्थानीय स्थानीयवासीहरूसँगको विचार राख्छु उहाँहरूले चाहिँ के सोच्नु भएको छ त्यो विषयमा एकैछिन है त हेर्नुहोस् अब जातीय आधारमा धर्मको आधारमा त सङ्घीयता हुनु हुँदै हुँदैन त्यसमा पछि चाहिँ त्यसमा विभिन्न पछि युद्ध हुनसक्छ तर भौगोलिक अवस्था पनि मिलाउनु पर्छ तराई पनि मिलोस् पहाड मिलोस् हाम्रो देश अब तराई पाहाड हिमालको देश छ भोलि हाम्रो हरेक कुराहरू हामीले तराईसँग निर्भर गर्नुपर्ने भएको हुनाले हामीले तराई, तराई पहाड हिमाल मिलाएर बनाउनु पर्छ राज्य पुनर्संरचनाको कुरा गर्दाखेरिमा हामीले त्यस्तो पहिचानलाई अगाडि बढाउन खोजेको जस्तै यहाँ अन्न भण्डार छ तर अरू अरू प्रदेशहरूमा जो अर्कै कुराको भण्डार हुन्छ त्यो भण्डार र यो भण्डारलाई मिलायो भन्ने भोलिका दिनमा केही कुरा गरेर एउटा नेपालले अगाडि बढाउन सकिन्छ तराईमा उत्पादन हुने वस्तुहरू पाहाडमा छैन पाहाडमा उत्पादन हुने वस्तु हिमालमा छैन त्यसैले यी सबै कुराहरूलाई मिलाउँदाखेरि चाहिँ प्राकृतिक साधन र स्रोतको आधारमा चाहिँ सङ्घीय राज्य स्थापना गरियो भने यसलाई अलि बढी वैज्ञानिक मानिन्छ कि भन्ने मेरो आफ्नो विचार छ र यो अलि बढी जनमानसमा आइरहेको पनि देखिन्छ हामीले एउटा यो ऐतिहासिक पृष्ठभूमिको आधारमा र भौगोलिक आधारमा र केही चाहिँ त्यसमा अलिकति जोडिन आउँछ यो पूर्ण होइन केही चाहिँ जाति आधारमा पनि यो सबै सम्मिश्रणको चाहिँ एउटा युक्त लिम्बुवान स्वयत्त प्रदेश हामीले मागेका छौँ र हिजोको एउटा ऐतिहासिकतालाई सम्मान गरेका छौँ जुन जुन जुनवासीहरूको बाहुल्यता छ त्यही राज्य हुनुपर्छ भनेर माग गरिरहेको परिस्थिति छ तर पनि अब मेरो धारणा के छ भन्दाखेरि यसरी जात जातिको आधारमा सङ्घीय राज्य बनाउँदाखेरि हाम्रो बिचमा विग्रह र फुट हुने सम्भावना ज्यादै बढिरहेको देख्छु म किनभने अब लिम्बुवान अनुभव भने हामी लिम्बूहरू हाम्रो राज्य भनेर उनीहरूले हामीमाथि दमान गर्न सक्छ भोलिको परिस्थितिमा हेर्नुहोस् अर्को त्यस्तै जाति भएको ठाउँमा उसैको जातबाट चाहिँ नामाकरण भयो संहिता भने त्यो उनीहरूले हाम्रो हो भन्न सक्छ तर के छ भन्दा यो माटो त कसैको पनि होइन नेपालीको हो त्यसो त माटोलाई दृष्टिकोण गरेर हेर्दाखेरि यो नेपालीको भएको नाताले कसैले पनि त्यसरी पाखुरो चुर्किने परिस्थिति नआओस् भन्ने कुरो मात्रै हो मेरो कुनै पनि एउटा प्रदेशमा कुनै पनि एउटा जातिको वा कुनै पनि एउटा सांस्कृतिक विशेषता बोकेको वर्षो सोचाइ रहेनछ यसले गर्दाखेरि मलाई के लाग्छ भने यी सबै जातिहरू र सबै भाषा र सबै संस्कृतिका मान्छेहरू सबै ठाउँमा छरिएर रहेका हुनाले हरेक प्रान्तमा हामीले मिनी नेपाल देख्न सक्नुपर्छ मिनी नेपाल हरेक प्रान्तमा देखिनुपर्छ अब केही जाति अग्राधिकारका कुराहरू छन् ती कुराहरू सम्बन्धित जुन जातिहरूको सुरुदेखिको आदिवासी र जनजातिहरूको अग्राधिकारका कुराहरू बढी जोरदार रूपमा उठिरहेका छन् उनले त उनलाई दिनै पर्छ त्यसमा कुनै विवाद होइन दुई कार्यकाल यहाँ लिम्बूहरूलाई दियो भने अथवा चाहिँ कुनै पनि जात जातिलाई यहाँ लिम्बूलाई दुई कार्यकाल दिने अथवा अन्य जातिलाई दुई कार्यकाल दिने भने यहाँ लिम्बुआनमा लिम्बूभन्दा अन्य धेरै अन्य पीडितहरू जातिहरू जनजातिहरू आदिवासीहरू यहाँ छन् त्यसले गर्दा लिम्बूलाई दुई वर्ष चाहिँ दिने हो भने अर्कोलाई दुई कार्यकाल दिने हो भने अर्को जातिलाई दुई कार्यकाल अर्को त्योभन्दा पीडितलाई चाहिँ चार कार्यकाल दिने हो कि यो असम्भव र यो वैज्ञानिक छैन त्यसले गर्दा यहाँ चाहिँ कुनै पनि जातिलाई राजनैतिक अग्राधिकार हुनुहुन्न कुनै एउटा जातिलाई चाहिँ दमन गरेको नाममा उसलाई न्याय दिने नाममा अन्य जातिलाई फेरि उत्पीडन गर्न हुन्न भन्ने हाम्रो सङ्गठनको धारणा छ कृष्ण हासेतजी यो हेर्दाखेरि सुन्दाखेरि धेरैले चाहिँ जातको आधारमा राज्य बनाउनु हुँदैन भनेर त्यो धारणा राखेका छन् बरु प्राकृतिक हिसाबले बनाउँदा वा कुन हिसाबले त्यो सक्षम हुनसक्छ भरपर्दो हुनसक्छ त्यो खोज्नुपर्छ भनेका छन् अब संविधान सभाको राज्य पुनर्संरचना आयोगको प्रस्तावलाई हेर्ने हो भने चाहिँ पहिचान र सामर्थ्यको आधार दुईवटा आधारमा राज्य प्रदेशहरू बनाइनुपर्छ अब भनेर भनेको छ तपाईँ अब आयोगका सदस्यहरूले त्यहीलाई सदर गर्नुहुन्छ कि अरू नयाँ आधारहरू प्रस्ताव गर्नुहुन्छ भोलि आयोगले एक प्रकारले एउटा साझा दृष्टिकोण र साझा विका विचार त ल्याउनेछ त्योभन्दा अगाडिको कुरा गर्दाखेरि त्यो सबैको विचारलाई प्रतिबिम्बित हुने खालको त्यो कुरालाई चाहिँ आयोगले जब टिम स्पिरिटमा काम गर्छ चाहिँ जान्छ होला कसरी गर्नुहुन्छ जाति राज्य गर्नु अरूले भनिरहेको छ जाति आधार राज्य बन्नै हुँदैन भने यहाँ एकजना सहभागीले के भन्यो भने ल मान्नुहोस् कि लिम्बुवा नाम राखियो भने त्यहाँ गैर लिम्बूहरूलाई चाहिँ सधैँ डर हुन्छ कि यो यो प्रदेश वा प्रान्त चाहिँ लिम्बूहरूको हो उनीहरूलाई धेरै अधिकार हुनेछ र अरू गैर लिम्बूहरूलाई कम अधिकार हुनेछ भन्ने चिन्ता त एकजना सहभागीले राखे त्यो चाहिँ कसरी दूर हुन्छ त्यस्तो yes, यसरी जसरी यो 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 दृष्टिकोण कसरी को बन्यो होइन यो दृष्टिकोण कसरी को बन्न त भन्दाखेरि डेफिनेटली जातीय सङ्घ संस्थाहरू हुन्छ उनीहरूले आन्दोलनको क्रममा जुलुसको क्रममा ना लागेको नारा ए सिम्पल भाषामा भोलि लिम्बुवान भन्दाखेरि लिम्बूका प्र कर्मचारीहरू त्यो प्रदेशका कर्मचारी सबै लिम्बू नै हुनुपर्ने भन्यो भने जातीय राज्य भयो त्यहाँको सेवा सुविधाहरू अहिले नाइजेरियामा जस्तै सबै लिम्बूले मात्र पाउने भयो भने त्यो जातीय राज्य भयो तर त्यहाँको सेवा सुविधाहरू गैर लिम्बूले पनि नागरिक सहर पाउने भएपछि योसँग जोडेर एउटै शब्दमा नेपालको डाइभर्सिटीको ब्युटी नेवार हो कि यो स्विकार्नु पर्यो हामी अनि तपाईँले भन्नुभएको कुराबाट के प्रश्न बुझ्यो भने त्यो जातीय पहिचानलाई मात्र दिन खोजे हो नामका लागि भनेर कुनै एउटा जातिको नामबाट राज्य रहे पनि त्यो राज्यभित्रका सम्पूर्ण संयन्त्रहरू कम्तीमा सरकारी संयन्त्र र त्यस अन्तर्गत हुने अभ्यासहरू चाहिँ सबैका लागि बराबर हुन्छन् कि कुनै एउटा जातिका लागि बढी अधिकार दिइने विशेष अधिकार वा अग्राधिकार दिइन्छ त्यहाँ चाहिँ नागरिकको रूपमा पाउने अधिकार चाहिँ हुन्छ संवैधानिक प्रावधान राजनैतिक व्यवस्थापनमा बराबर हुन्छ भोलिको दुई कार्यकालसम्म कुनै मुख्यमन्त्रीलाई अथवा प्रमुखलाई चाहिँ दुई कार्यकालसम्म एउटै जातिले मात्र दिन पाउने भन्ने कुरा त फेरि विभेदकारी नहोला र यो अहिले प्रस्ताव छ म सधैँ के हो त भन्दाखेरि यो अन्तसम्म रहन्छ कि रहँदैन संविधानको अन्तिम खाका नआएसम्म आ, यो रहन्छ कि रहँदैन तपाईँहरू सिफारिस के गर्नु होला भने मेरो व्यक्तिगत होइन हाम्रो तिमीले कामै गर्न पाएको छैन तिमीले काम गर्दाखेरि गर संहिताको सवालमा चाहिँ यहाँ विभिन्न फरक दृष्टिकोण छ फरक विचार छ बाजे कसबाट छ त्यो सबैलाई मिलाउने मिलनबिन्दु साझा मिलनबिन्दु हामी खोज्ने प्रयास गर्छौँ ताकि भोलि बन्ने सङ्घीय संरचनामा यहाँ जनजातिले यो मेरो भावना प्रतिबिम्बित भएको छ भनेर महसुस होस् मधेसीले पनि मेरा भावना प्रतिबिम्बित भएको भयो अब यहीँनिर पहाडी झाडसम्म जसलाई खस पर्ने छ त्यो बाहुन क्षेत्र पहिचान र प्रतिनिधित्व महसुस गरोस् ठिक ठिक तपाईँलाई मधेसवादी पार्टीहरूले सिफारिस गरेको भनेर समाचारहरू सुन्न पाइयो पढ्न पाइयो समग्र मधेस एक प्रदेश भन्ने जुन नारा छ त्यो नयाँ प्रदेशहरूभन्दा त्यही हुन्छ कि अर्को हुन्छ होला अहिले त टिमले काम नगर्दैसम्म केही भन्न सक्दैन प्रारम्भ हेर्नुहोस् चुनावको घोषणा पत्र दिँदाखेरि सबै पार्टीले आफ्नो ऱ्याडिकल कुरै ल्याउँछ चुनाव भनेको एउटा विशेष अवस्था हो जहाँ हरेक प्रतिस्पर्धा गर्ने राजनैतिक दलहरूले बढी भन्दा बढी भोट आओस् भन्ने चाहन्छ भनेपछि त्यो समग्र मधेस एक प्रदेश चाहिँ चुनावी नारा मात्रै थियो भने चुनावी नाराबाट त्यसको आवाज आयो यो टिमको काम एउटातर्फ चौध प्रदेशको प्रस्ताव छ अर्कोतर्फ फरक मठको रूपमा छ सात प्रदेशको प्रस्ताव छ यो टिमले मैले बुझेको यो टिमले यस फरक खालकोहरूलाई चाहिँ सबैलाई चित्त बुझ्ने खालको मिलनबिन्दु खोज्ने चाहिँ भनिराख्दाखेरि मेरो आफ्नो दिमागमा एक दोस्रोसँग बाजेका विचार दृष्टिकोण र स्वार्थहरूलाई बिचमा सबैले मेरो पनि छ है यहाँ भने चाहिँ एउटा मिलनबिन्दु बिन्दु निकाल्ने कुरा ल ठिक छ त्यसो हो भने कृष्ण हजुर सर तपाईँसँगको कुराकानीलाई अझै निरन्तरता राख्छु तर बिचमा चाहिँ हामीले वीरगन्जमा भेटेका एकजना स्तम्भकार चन्द्रकिशोर र गोर्खामा भेटिएका राजनैतिक विश्लेषक कृष्ण खनाल मेरो गुरु नै हुनुहुन्छ ए उहाँको राज्य पुनर्संरचना को बारे उहाँहरूको भनाइ यहाँनिर राख्छु है त आम मानिसले के चाहेको हो भने आम मधेसीले के चाहेको भने काठमाडौँबाट उसको शासन सत्ताको लाभ उसले सही तरिकाले पाउन सक्दैनन् त्यस कारणले उसले सहज र पाएको हुने किसिमको र राज्य उसको घर दैलोमा उपस्थित हुनु होस् भन्ने किसिमको उसले खोजेको हो त्यसलाई संवैधानिक भाषामा भन्दाखेरि मधेसका जनताले प्रदेश खोजेका हुन् मधेसका जनताले यस्तो राज्य खोजेको हो जहाँ उसले सर्भिस डेलिभरी जुन राज्यबाट प्रोभाइड हुन्छन् उसले सुगमताका साथ आफ्नो भाषामा कुरा गरेर आफ्नो अनुहारका मान्छेहरू हेरेर मित्रवत रूपमा पाउन सकोस् भन्ने चाहेको हो त्यसलाई हामीले संवैधानिक रूपमा भन्दाखेरि उसले प्रदेश मागेको भनेर बुझ्नुपर्छ सबै मानिसले अहिलेको राज्य पुनर्संरचनाका संवैधानिक कुराहरूलाई उसले अभिव्यक्त गर्न सक्दैनौँ आम मानिसको जुन इन्टेन्सन हो आम मानिसको जुन बुझाइ हो त्यसलाई हामीले कानुनी रूपमा भन्नुपर्छ समग्र मधेस एक प्रदेश विभेदका विरुद्ध मधेसी जनतालाई गोलबन्द गर्न लाइएको नारा हो तर राज्य प्रशासनाको कोणबाट हेर्दाखेरि भोलि एउटै प्रदेश बनाउँदा व्यावहारिक रूपमा र तार्किक रूपमा सम्भव छैनन् मधेसका गाउँले जनताहरूले जुन सहजता र बाहेक र सुगमता खोजेको छ त्यो समग्र मधेस एक प्रदेश एउटै राज्यभित्र हुँदाखेरि त्यो सम्भव छैनन् त्यो जनतालाई सन्तुष्टि दिँदैनन् राजनीति जनतालाई सन्तुष्टि दिने जनताले चाहेको कुरालाई दिने हो जनता संहिता खोजेको प्रदेश खोजेको हो एउटै भूगोल जुन अहिले नारा दिएको छन् त्यो सम्भव पनि छैनन् वैज्ञानिक पनि छैनन् र त्यसले जनताको दिगो सन्तुष्टि पनि दिँदैनन् दुईवटा कुरा राख्यो समितिले पहिचान र सामर्थ्यलाई हामीले आधार बनाएर यो प्रस्ताव गऱ्यौँ भनेर भनेको छ तर व्यवहारमा त्यो आएको छैन व्यवहारमा के भन्यो उहाँहरूले एउटा गाविसको जनसङ्ख्याको बनोट उसको त्यो जनसङ्ख्याको जातीय बनोट सांस्कृतिक बनोटलाई भयो अनि त्यो एउटा त्यो सब बनोटसँगै जो जोडिएका त्यस्तै ते मिल्य भनौँ खास गरेर जुन जातिको बाहुल्य या बहुमत छ त्यसलाई एउटा कुनै अमुक गाविसलाई उहाँले टिप्नुभयो त्यससँग त्यही अनुसारको जोड्दै जाँदाखेरि जतिसम्म त्यो भूगोलले अनुमति दिनुभयो दियो त्यहाँसम्म उहाँहरू पुग्न भयो र त्यो एउटा प्रदेश जन्म्यो त्यहाँबाट अनि त्यो प्रदेश जन्मिसकेपछि सामर्थ्य कति छ भनेर त्यो सामर्थ्यलाई वास्तवमा उहाँहरूले राम्रोसँग हेरेको देखिँदैन दे यदि सिद्धान्त त त्यसलाई आधार बनाइयो तर सामर्थ्यको पहिला पहिचान गरेर प्रदेश हेरिएको होइन त्यस कारण मलाई के लाग्दछ भने अहिले भएको कमजोरी हामीले एउटा कुरालाई हेरेर एकीकृत रूपमा हेर्नुपर्दछ प्रदेश बनाउने आधारहरू सामर्थ्य भनेको के हो त सामर्थ्य भनेको कति बाटोघाटो छ भन्ने कुरा होला कति चाहिँ नि तपाईँको स्कुल कलेजहरू छ भन्ने होला कति व्यापारिक चाहिँ नि केन्द्रहरू छन् भन्ने कुराहरू होला कति उद्योग धन्दाहरू छन् भन्ने कुरा होला अब प्रकृतिले दिएको सम्भावनालाई त हेरेर पुग्दैन प्रकृतिले हामीलाई अनन्त सम्भावना दिएको छ त्यो भएको हुनाले त्यो कम यी कुराले एकीकृत एक एक रूपमा हेरिएन र एउटा आधार मात्रै प्रदेश बन्न सक्दैन यो त भयो हामीले गोर्खा र वीरगञ्जमा भेटेका स्तम्भकार चन्द्रकिशोर र राजनैतिक विश्लेषक कृष्ण खनालको विचार प्रदेशहरू बनाउँदा केलाई आधार मान्ने भनेर संविधान सभाको राज्य पुनर्संरचना समितिले गरेको प्रस्तावलाई हेर्ने हो भने चाहिँ पहिचानको आधारमा पहिला राज्यको खाका कोरियो र त्यसमा सामर्थ्य पछि जोडियो भन्ने कुरा आयो तपाईँहरू आयोगले पहिला सामर्थ्यको आधार खोज्छ कि पहिला पहिचानको आधारलाई खोज्छ साँच्चैकै जातीय राज्य हुन के चाहिन्छ त्यो त न्यूनतम रूपमा बुझिदिनु होइन हुँदै एक अब चन्द्रशेखरजीले भेरी क्लियरली र खनाल सरले पनि भन्यो एउटा सामाजिक समूहको पहिचान पनि चाहिन्छ भनेर पहिचान पनि चाहिने कुरामा चाहिँ सेवा पहिचान दुइटा अब यहाँ खनाल सरको एउटा जुन क्याटागोरिकल स्टेटमेन्ट छ त्यसलाई चाहिँ मेरो विचारमा आएका साथीहरूले मनन गर्नुपर्छ मनन गर्नु भनेको के हो त भन्दाखेरि नेपालमा सङ्घीय संरचना गर्दाखेरि पहिचानले अहिले राज्य पुनसंरचना समितिमा चाहिँ सिद्धान्त र दुबै अपराध पहिचान ओभर वेटेड भयो सामर्थ्य चाहिँ इग्नोर गर्यो भन्यो सामर्थ्य र पहिचानको चाहिँ आइडेन्टिटी विथ क्यापेबिलिटी अथवा पहिचान सामर्थ्य पहिचान कि पहिचान र कि सामर्थ्य कि पहिचान तपाईँ आयोगमा सायद छलफल गरिसकेपछि यसको पनि एउटा निकाल्नु होला र त्यही आधारमा राज्यको पुनर्संरचनाको लागि प्रस्ताव गर्नुहोला तर यही बिचमा चाहिँ पुनर्संरचना भइसकेपछि सम्भवतः अहिले भएका जिल्लाहरू वा गाउँहरू नै पनि आधा एउटा प्रान्त वा प्रदेशमा पर्ने र आधा अर्को भागमा पर्न सक्छ भनेपछि त्यसले सजिलो वा अप्ठ्यारो दुवै हुने सम्भावना छ म गोर्खा लगायतका ठाउँहरूमा हामीले भेटेका तिनै व्यक्तिहरूसँग उनीहरूको त्यो अवस्थामा चाहिँ के छ त उनीहरूको धारणा वा अपेक्षा त्यो एकैछिन राख्छु है त हेर्नुहोस् अब हामी अहिले पनि हामी पश्चिमाञ्चलमा पर्छौँ पश्चिमाञ्चलको सदरमुकाम पोखरा हो हामीलाई पोखरा पर्दैमा नराम्रो छैन अहिले पनि हामीलाई काठमाडौँमा गइराख्नुभन्दा पोखरा नजिक हुन्छ गोर्खालीको नाताले नारायण पर्दा हुन त हल्ला त हाम्रो नारायणी प्रदेशको हल्ला हो नारायणी प्रदेशमा पनि नारायणघाट एरियामा हो भने त ठिक हो भोलि बिरगन्ज जानु परेको खण्डमा त्यहाँ चाहिँ हाम्रो चाहिँ हेड अफिस भयो भने हाम्रो प्रान्तीय सरकार त्यहाँ बन्यो भने चाहिँ हामीलाई त्यहाँ अप्ठ्यारो हुन्छ खास गरेर माओवादीले के भन्यो भने युद्धको समयमा र पछि चाहिँ उनीहरू निर्वाचनको समयमा यो क्षेत्रलाई मगरात स्वायत्त गणराज्यको रूपमा उसले चाहिँ प्रचार गर्यो र त्यही रूपमा चाहिँ मत पनि पायो र यो रोल्पाकै कुरा गर्नुहुन्छ भने रोल्पाको थबाङलाई चाहिँ राजधानीको रूपमा उसले प्रस्तावित गर्यो त्यसरी माओवादीको अध्यक्ष प्रचण्डले यहाँबाट निर्वाचन पनि जितेर गयो अवस्था हो तर अहिले चाहिँ के सुनिन्छ भने अब यो स्वायत्त गणराज्यहरू चाहिँ को विषयमा पनि विवादहरू हुँदाखेरि अब यहाँका मान्छेहरूले अलिकति मन दुखाइरहेको चाहिँ स्थिति छ कतै चाहिँ भएका त्यस्ता आश्वासनहरू चाहिँ पूर्ण पूर्णतामा नआउने हो कि यता त्यो पुरा नहुने हो कि भन्ने कुराहरूमा उनीहरू चाहिँ आशङ्कित देखिन्छन् पछिल्लो समयमा राज्य पुनर्स संरचनाको क्रममा यहाँको यो क्षेत्रको चाहिँ राजधानी कहाँ बनाउने भन्ने कुरामा नै केही विवादहरू छन् पाल्पा बनाउने अथवा रोल्पा बनाउने वा चाहिँ कहाँ बनाउने भन्ने विषयमा चाहिँ केही वादहरू छन् त्यो लाई त्यस विषयलाई पनि यो राज्य पुनर्संरचनाको समयमा कहाँ चाहिँ राख्दा ठिक हुन्छ सही हुन्छ त्यो हिसाबले उपयुक्त न्यायोचित ढङ्गले चाहिँ त्यो विषयलाई चाहिँ टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने कुरा हो मानिसहरूमा चिन्ता छ एउटै गाउँ एउटै जिल्ला पनि टुक्रिएर कोही यता कोही उता पर्न सक्ला भनेर त्यो चिन्ता हटाउन कसरी मिलाउनुहुन्छ तपाईहरू प्रदेशको नयाँ खाका निर्धारण गरे ओके okay, मिलाउन त बाँकी नै छ अहिलेलाई म के भन्छु त भन्दाखेरि यो प्रशासनिक सुगमताको क्वेसनसँग रहेको छ नारायण भाइ म अहिले ललितपुर जिल्लामा बस्छु मेरो खेत भक्तपुरमा छ यो पचहत्तर जिल्ला आखिर यो एडमिनिस्ट्रेटिभ देशभित्रको तेह्रोतरी हुन्छ म यहाँ घर त्यहाँ खेतसँग सँगै राख्न सकिन्छ भने भोलि यही कुरा अलि ठुलो स्केलमा प्रदेशमा आउने होइन दुईवटा प्रदेशमा पर्यो भने पनि भोलि खासै अप्ठ्यारो नहुन सक्छ मैले भनौँ अहिले जसले मलाई अहिले ललितपुरमा घर र भक्तपुरमा खेतले मलाई केही पनि फरक पर्दैन त्यस्तै गरेर यहाँनिर जुन प्रशासनिक सुगमताको कुरा आएको छ त्यो भनेको अहिले प्रस्तापित प्रदेशहरू आर्थिक तहमा समान छैन अनि आर्थिक तहमा समान छैन भनेको सेवा सुविधाहरू पनि दिन सक्ने समान छैन यसलाई द्विकोणबाट हेरौँ सङ्घीयता अभ्यासको क्रममा सङ्घीयता खालि एउटा प्रशासनिक एकाइ मात्र होइन त्यो एउटा अर्थ राजनीतिको एउटा एकाइ हुन्छ हामीले भोलि संहिताको कल्पना गर्दाखेरि त्यहाँ सङ्घीय भनेपछि त्यो सँगै आफ्नै एउटा विश्वविद्यालय होला त्यो प्रदेशको प्रदेशको आफ्नै हस्पिटल होला प्रदेशको आफ्नै एक प्रकारले अरू सेवा सुविधाहरू होला त्यसले कालान्तरमा अहिले अरू प्रदेश अरू ठाउँप्रतिको डिपेन्डेन्सी घटाउँछ यो प्रशासनिक सुगमता भनेको कुरा कसरी हो त भन्दाखेरि विभेद गर्यो भने क्वेसन्स हो र दोस्रो यसलाई दुईताप तपाईँले पाउने राज्यको सेवा सुविधाहरू तपाईँको घर नजिकको स्थानीय एकाइ अथवा भोलि स्थानीय सरकार हुन्छ नागरिकता पासपोर्टदेखि केही पायो भने त्योभन्दा माथिल्लो तपाईँ दैनिक जीवनको निम्ति जानै नपरोस् दोस्रो के हो त भन्दाखेरि सिङ्गो नेपालको नागरिक भएकोले एक प्रदेशको नागरिक दोस्रो प्रदेशकोमा जाँदाखेरि शिक्षाकोमा रोजगारकोमा व्यापारकोमा कहीँ कतै डिस्क्रिमिनेसन अहिले प्रस्ताव गरेको पनि छैन र त्यो हुनु पनि हुँदैन त्यसो भए एकजना सहभागीले के भन्नुभयो भने माओवादी अध्यक्ष प्रचण्डले त मगरातको राजधानी चाहिँ थवाङलाई बनाउँछु भनेर चुनावै जितेर आएका थिए भनेर उहाँले भन्नुभयो त्यसरी चुनाव जित्नु भएको रहेछ प्रचण्डले अब तपाईँहरूलाई त्यस्तो चिजहरू त्यही नै हुन त्यही नै हुनुपर्छ भनेर प्रस्ताव गर्नका लागि दबाब आयो भने कसरी थेक्नुहुन्छ होइन दबाबमा दबाब दुईवटा कुरा अहिले जस्तै यो कुरा प्रचण्डजीले ठवाङ भन्या होला अथवा हाम्रो जलनार्जीले कहीँ इलामै भन्या होला रामचन्द्र पौडेलले टनहुले भन्नुभएको छ कि भन्या होला भनौँ न भनौँ नभन्नु पनि सक्छ त चुनावमा मैले अघि तपाईँलाई भन्ने निर्वाचनको समय र निर्वाचन पछि समय निर्वाचनको समय भनेको एक्स्ट्रिम समय हो कि जे गर्दा भोट बत्ती आउँछ त्यो भन्ने हो निर्वाचन पछाडि तपाईँलाई दबाब दियो भने ठेक्न सक्नुहुन्छ दबाबमा त हामी चाहिँ मलाई थाहा छैन हामी टिम बसेका छैन र हिजो म सदस्य बनाइदिनुहोस् भनेर मैले कसैलाई भनेको छैन भने र म अहिले सदस्य भएर काम गर्दाखेरि तिमीले यो गर भन्यो भने चाहिँ म गर्दिनँ मेरो विवेकले दिएन भनेर म व्यक्तिगत रूपमा भन्न सक्छु यो व्यक्तिगत रूपको यो इथिक्स चाहिँ मेरो विचारमा यो आयोगका सबै सदस्यहरूलाई एउटा साझा प्रतिबद्धतामा ला, लाने चाहिँ प्रयास गर्छु त्यस भएदेखि अब राज्य पुनर्संरचना आयोग जुन भर्खर बनाएको छ यो आयोगको क्षमता र त्यसले भोलि दिने सुझावलाई लिएर धेरै मानिसहरूले शङ्का पनि व्यक्त गरेका छन् हामीले भेटेका केही मानिसहरूमध्ये पनि केहीको चाहिँ आवाज म यहाँनिर राख्छु है त मलाई चाहिँ यो अनौठो लाग्यो किनभने फेरि पनि सहमति सहकारी र रा राजनीतिक नेताहरूको बिचमा दलहरूको बिचमा चाहिँ बुझाइको समस्या अझै रहेछ भन्ने लाग्यो किनभने आयोग बनाइसकिसकेपछि आयोगको लागि एउटा अध्यक्ष पनि सर्वसम्मत बनाउन नसक्ने विज्ञहरूको तर्फबाट भन्दाखेरि अब विज्ञ भनेकाहरूलाई पनि सधैँ विभाजनै बनाएर हेरिरह्यो कि यो चाहिँ मलाई अनौठो लाग्यो र यो राम्रो पनि लागेन मलाई चाहिँ आउने व्यक्तिहरू पनि त्यो क्षेत्रमा कम अनुभव प्राप्त हुने दोस्रो कुरो आइसकेपछि पनि गर्ने उनीहरूले उनी उनी गर्ने काम चाहिँ कति चाहिँ भरपर्दो हुने त भन्ने कुराहरू चाहिँ संयोजकको जुन एउटा खालको फाइनल भएन जसले गर्दा चाहिँ यो अझै अन्यल हुने हो कि एउटा खालको चाहिँ त्यो कुकुरलाई हात फालिदिएको जस्तो त्यहीँ लडिराखुन् अथवा हेरुन् भन्ने हिसाबले जनताहरूलाई चाहिँ फेरि आँखामा छारो हालिएको कि भन्ने हिसाबले चाहिँ मैले बुझेको छु र योभन्दा सामर्थ्यको हिसाबले यहाँको आर्थिक हिसाबले यहाँको चाहिँ अन्य विभिन्न हिसाबले अरुण सप्तकोशी नदीदेखि यता राज्य रा आयोगले फरक सिफारिस गर्यो भने हामी कुनै पनि हालतमा त्यो यो त भयो आयोगको क्षमतालाई लिएर र आयोगले दिन दिने भोलि दिने सुझावका बारेमा के मानिसहरूको धारणा अब आयोगमा योग्य मान्छे कम छन् वा छैनन् भन्ने कतिको विचार पनि छ पार्टीको भाग बन्डामा परेर आयोगका सदस्यहरू आए पनि भनेका छन् के भन्नुहुन्छ यो आयोग बनाउने क्रममा जुन संयोजक सहमतिको डाडमा आउन सकेन त्यसको एउटा चाहिँ अपुरो र अपुग पक्ष हो दोस्रो यो आयोगमा को बारे कृ देवलीबाट क्वेसन कहाँबाट आएको छ त भन्दाखेरि सङ्घीयताको सार्वजनिक सवालमा बहसमा सार्वजनिक भइसकेका केही विज्ञहरू छन् त्यो पिताम्बर शर्मा होला लोकराज बराल होला त्यस्तै कृष्णबहादुर भट्टचन्द होला मुक्ता सिंह लामा होला चैतन्य सुब्बा होला यो संताको सवालमा विचारको विचार दृष्टिकोण दिएर चार पाँच वर्ष यता आएका यी विभिन्न मान्छेहरू नहुँदाखेरि स्वाभाविक रूपमा चाहिँ प्रश्न उठ त्यो पनि म स्वाभाविक मान्छु यो दुईवटा अपुरोलाई चाहिँ हामीले कसरी हेर्छ त भन्दाखेरि संयोजकको अभावकोमा चाहिँ हामीले त्यसभित्र प्रयास गर्छौँ हामी चाहिँ यो यो तपाईँहरू भित्रैबाट एकजना कोही संयोजक बन्ने प्रयास ठ्याक्कै यही शब्द नहोला संयोजक नहोला शब्द प्रयोग अर्को होला त होइन त्यो काम गर्दै जाँदा त्यो अहिले जिन्युन कुराहरू जुन आएको छ त्यसलाई हामी एड्रेस गर्छौँ हाम्रो प्रयास कामबाट के हो त भन्दाखेरि अहिले सार्वजनिक रूपमा उठेका प्रश्नहरूको त्यो प्रश्न भोलि सायद आउनु नपरोस् भन्ने चाहिँ प्रयासले गरे अब त्यसमा यी आवाजहरूलाई हेर्दा पनि केही पार्टीहरू केही सङ्घ सङ्गठनहरूले पहिले नै आफ्नो राज्य घोषणा गरिसकेका छन् र एकजनाले त भने पूर्वमा यहाँ पश्चिममा यहाँ यति चाहिँ हुनैपर्छ र आयोगले पनि त्यही नै सिफारिस गर्नुपर्छ भनेर कतै तपाईँहरूको काम किनभने पहिले राज्य आआफ्नो राज्य पहिले घोषणा भइसकेको हुनाले तपाईँहरूको काम त्यतिकै खेर त जाँदैन ओके त्यो पनि जीन् क्वेसन छ किन त भन्दाखेरि प्रक्रियाको हिसाबले यो उल्टो बने छ कि सामान्यतः हरेक विषयको चाहिँ प्रारम्भ विज्ञहरूको अध्ययन अनुसरण प्रतिवेदनबाट सुरु हुन्छ उल्टो किन भन्दा पहिले स एउटा संविधान सभाको सम एउटा थेमेटिक कमिटी अथवा समितिले चाहिँ एउटा प्रस्ताव गरिसक्यो अब हामीले त्यहाँनिर के हो त हामी सबैले बुझ्ने त्यो खाका कोडा राज्य पुनर्संरचना समितिले के चाहिँ भनेको छ त भन्दाखेरि यो प्रारम्भिक मस्यौदा हो यसमा परिमार्जन र परिपक्वटा आवश्यकता छ होइन त्यो परिमार्जन र परिपक्वताको दायरा फराकोले पनि हुनसक्छ दायरा सानो पनि हुनसक्छ र हामी सकेसम्म हाम्रो कन्ट्रिब्युसन भनेको भोलि यो प्रारम्भिक मस्यौदा अन्तिम मस्यौदामा रूपान्तरण हुने बेलाको बिचको पिरियडमा हाम्रो कामले त्यसलाई परिपक्व र परिष्कृत गर्ने कामतर्फ लाग अर्को कुरा अघिको क्वेसनसँग जोडिएको यो जुन जो एउटा विज्ञहरू यो चाहिँ राजनीतिक दलहरूले अलि अदूर्शिता दे देखाएको हो माओवादीबाट यो यो एमएलएबाट यो यो मोर्चाबाट यो यो कङ्ग्रेसबाट यो यो भनेर आखिर त्यो नाममा त त्यहाँ सबै पार्टीहरूको सहमति पछाडि स्वीकार भएको हो नि त त्यसरी नआइदिएको तर हामी के त भन्दाखेरि त्यो ड्यामेज कन्ट्रोल गर्न हामी टिमले हामी पहिलो बैठकमा नै भन्छ जुन एउटा प्रश्नहरू उठेको छ त्यो प्रश्नलाई सम्बोधन गर्न चाहिँ हामी संयुक्त रूपमा यो राज्य पुनर्संरचना आयोगका सदस्यहरूले हामी पहिलो बैठकमा नै सायद यसलाई सम्बोधन गर्ने र हामी सकेसम्म नेपाली जनतालाई चाहिँ के आश्वस्त गर्छु भन्दाखेरि हाम्रो काम पार्टीको हस्तक्षेप भन्दा अलग हुनेछ स्वतन्त्र हुनेछ ल ठिक छ हामी काम गर्नु होला तर आयोगलाई लिएर केही विज्ञहरूको सुझाव पनि हामीले सङ्कलन गरेका छौँ सुरुमा चाहिँ वीरगन्जमा बसेर पत्रकारिता गर्ने चन्द्र किशोर उहाँको सुझाव म तपाईँको अगाडि राख्छु है त नेपालमा हिमाल पहाड तराई मधेस एक अर्काका परिपूरक हुन् भोलि प्रस्तावित राज्यको छट वा उसको सीमा निर्धारण सम्भावित जुन राज्य वा प्रस्तावित राज्य हो त्यसले आर्थिक रूपमा सस्टेन गर्न सक्ने बहुसङ्ख्यक जनतालाई पाएको पर्ने उसको राजधानी हुन सक्ने यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छन् दुईवटा मुख्यत कुरालाई ख्याल गरिएन भने र तपसिलका कुराहरूमा हामी खालि गयौँ भने केवल पहिचानका कुराहरूमा केवल जातीयताका कुराहरूमा गयौँ भने भोलि राज्य पुन पुर्न सक्छ झन् अझ जटिल बन्न सक्छन् र थप नयाँ नयाँ राज्यका बिउहरू आउन सक्छन् त्यसैले अहिले चाहिँ आर्थिक सुरक्षा र सहजता दुईवटा कुरालाई लिनुपर्छन् जसले गर्दा जनतालाई नै राज्य चाहियो हो जनतालाई कसरी सहज हुन सक्छन् कसरी सर्भिस डेलिभरी उसको घरदैलोमा पुग्न सक्छन् त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ राज्य यस्तो हुनु पर्यो कि बढी ठुलो पनि हुनु हुनुभएनन् कि त्यहाँ सबै ठाउँमा पुग्न नसकोस् र यति सानो पनि हुनु भएन जिल्ला स्तरको कि राज्य यति कमजोर र रुग्नु हुन् कि केन्द्रमाथि निर्माण हुने अवस्था होस् त्यसले एउटा ठिक्कको आकारको राज्य हुनुपर्छ र हाम्रो सन्दर्भमा पनि एकदम साना साना पुराना राज्य जस्तो नभएर नेपालको भूगोल अनुसार थोरै राज्यहरू भयो भने राम्रो हुनसक्छ जुन भारतबाट पनि हामीले यो कुरा सिक्न सक्छौँ नेपालमा छ सातवटा प्रदेश भयो भने राम्रो कस्तो लाग्यो चन्द्रकिशोरको यो सुझाव होइन उहाँको त एक प्रकारले चाहिँ कन्स्ट्रक्टिभ सुझाव नै हो म खालि एड के गर्छु त रचनात्मक सुझावलाई तपाईँहरू त्यसमा आधार मान्नुहुन्छ त म मा चाहिँ खालि यसमा एड के गर्छु त भन्दाखेरि यसको एउटा एन्सर राज्य पुनर्संरचना समिति आफैले दिएको छ के भनेको छ त भन्दाखेरि प्रदेश बनाउँदा त्यो लक्षित ठाउँ र समुदाय देशको कुल जनसङ्ख्यामा एक प्रतिशत हुनुपर्छ भनेर सीमा टोकिया छ त्यसले पनि एउटा सीमित हुने देखाउँछ प्रदेशको सङ्ख्या तेस्रो के हो त भन्दाखेरि नेपाल जस्तै हाम्रो जतिको जनसङ्ख्यामा कम हुँदा छ पनि छ बढी हुँदा तेइस पनि छ र एउटा चाहिँ कसरी लिनु पर्यो त भन्दाखेरि संहिता भनेको एक समयको परियोजना होइन वान टाइम प्रोजेक्ट होइन यो इभल्भ हुँदै जाने भयो क्या यो आफैमा परिमार्जन हुँदै जाने भयो घटेको उदाहरण तपाईँलाई म दिन्छु बढेको उदाहरण हामीलाई भारतै भयो होइन भारतबाट सुरु भएर अट्ठाइस अनि हामी त्यही मात्र उदाहरण लिन्छौँ नाइजिरियामा चारबाट बत्तिस किन गऱ्यो भन्ने कुरा हामी एक्सप्लेनै हेरेनौँ अनि तपाईँ चौधबाट नौमा घटेको चाहिँ इथोपिया हो इथोपियामा सङ्क्रमणकालमा चौधवटा प्रदेश राखेर रा, सङ्क्रमणकालिन व्यवस्था सुरु गरेको थियो तर अन्तमा जब संविधानै बनाउनु पर्दाखेरि नौवटा प्रदेशमा आयो ए अब चाहिँ त्यसो भए एकैछिन यही आयोगको काम कारवाहीलाई नै लिएर राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण खनालको विचार सुनौँ उहाँलाई चाहिँ यो भागभण्डामा आधारित र अध्यक्षविहीन वा संयोजकविहीन आयोगले सृजनात्मक काम गर्न सक्ला वा दलहरूको एजेन्डा मात्रै पारित गर्ला भनेर सोधेका थियो उहाँको जवाफ एकछिन हेरौँ है त भर्खर बनेको आयोग छ यसको बारेमा धेरै टिप्टा टिप्पणी गर्दाखेरि अलिक अस्वाभाविक हुन सक्दछ तर एउटा पार्टीको कोटा जस्तो भइदियो दलको छायाबाट कति मुक्त हुन्छ त्यो चाहिँ चुनौतीपूर्ण छाया अब त्यहाँ त्यो बनोट हेर्दाखेरि सबै विज्ञ होइन कतिपय मानिसहरू आन्दोलन जातीय आन्दोलनका जातीय पहिचानका मुद्दामा एउटा आन्दोलनकर्मीका रूपमा काम गरेका मानिसहरू छन् अनि त्यो आन्दोलनका कतिपय एजेन्डाहरू दलसँग कुनै दलसँग बढी निकट होलान् कुनै दलसँग कम नजिक होलान् अनि त्यसको प्रभाव त त्यो छाया त्यसरी आउँछ जस्तो लाग्दछ कि हाम्रो एजेन्डालाई यो दलले बढी जाने अगाडि बढाएको हुनाले यो यो एजेन्डा यो दलको कुरासँग जानुपर्छ भन्ने खालको एउटा परोक्ष रूपमा त्यसको प्रभाव हुन सक्दछ र त्यहाँ मलाई दलको भन्दा पनि अब समस्या मैले के देखेको छु भन्दाखेरि जो मानिसहरू भनौँ न विशेष उसमा यो जातीय भाषिक सांस्कृतिक आन्दोलनमा एजेन्डासहित बोकेका साथीहरू हुनुहुन्छ त्यो त स्वाभाविक रूपमा उहाँले त्यो एजेन्डालाई स्थापित गर्न खोज्न सक्नु खोज्नुहुन्छ राजनीतिक विश्लेषक कृष्ण खनालको आयोगप्रतिको टिप्पणी थियो तपाईँलाई पनि यही प्रश्न कृष्ण दलहरूको छायाबाट मुक्त हुन सक्नुहुन्छ तपाईँहरू okay. आयोगमा काम गर्दा दुई प्रकारको अथवा चाहिँ प्रभावको कुरा भएको छ एउटा राजनीतिक दलको प्रभाव दोस्रो आन्दोलनबाट आएका पृष्ठभूमिकाहरूले त आन्दोलनकै नारालाई चाहिँ अगाडि राखिन्छ भनेर यसमा मेरो ठुलो विमटी गर्नुपर्ने कुरा होइन तर कहाँनिर म चाहिँ फेरि ठाउँ देख्छु त भन्दाखेरि मान्छेको भूमिका परिवर्तन भएपछि त्यसमा एक्सट्रिम मात्रो हुँदो रहेछ म तपाईँलाई भन्छु नेपालका सम्पूर्ण राजनीतिक दलहरू प्रारम्भमा एक्सट्रिमिस्ट थिए भनेपछि केही सदस्यहरू जो जातीय राजनीति वा पहिचानको गतिविधिमा अगाडि होइन उनीहरू अब त्यो एक्सट्रिमबाट अलिकति हिजोको प्लेटफर्म भनेको एथेनिक प्लेटफर्म होइन अहिले उहाँहरूलाई दिएको टास्क भनेको त एथेनिक प्लेटफर्म भएन यो एउटा सिङ्गो नेपाललाई सुन्दर सङ्घीय नेपाल बनाउनको निमित्त तपाईँको बुद्धि र विवेक प्रयोग गर्नुहोस् भनेर पठाएको हो र हाम्रो प्रयास के हुन्छ त भन्दाखेरि हामी पार्टीको छायाभन्दा बाहिर बसेर काम गर्छौँ हाम्रो हाम्रो पनि कन्डिसन हो त्यो हामी स्वतन्त्र रूपमा काम गर्दछौँ हामी कुनै पनि एक्सट्रिमिजमलाई चाहिँ एडप्ट गर्दैनौँ उग्र दक्षिण होस् उग्र उत्तर होस् टिमको स्प्रिटमा काम गर्दाखेरि भोलि यो टिम सफल हुन भनेको मध्यमार्गमा काम गर्छ हस् तपाईँले कामले देखाउँछु आयोगप्रति आए आएका टिक्का टिप्पणी यो आशङ्काहरू कामबाटै निवारण गर्छु भन्नुभयो अब तपाईँहरूले त्यो काम गर्न सक्नुहोस् र यो पनि भनौँ कि तपाईँहरूले दिएको सुझावको आधारमा प्रदेशहरूभन्दा राज्य पुनर्संरचना हुँदाखेरि धेरैभन्दा धेरैको चाहिँ चित्त बुझोस् आजको छलफल है टुङ्ग्या है त हस् यू हस् आजको साझा सवालको राज्य पुनर्संरचना वा प्रदेशहरू निर्माणका बारेको छलफल तपाईँलाई कस्तो लाग्यो तपाईँ पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि मोबाइलमा साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी तपाईँको आफ्नो सन्देश लेखेर छैसठी सतहत्तरमा पठाउन सक्नुहुन्छ भने नियमित प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो साझा सवाल नेपाली सेवाको वेबसाइट सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवालमा सुन्न र हेर्न सक्नुहुन्छ आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा राज्य पुनर्संरचना आयोगका सदस्य राजनीतिक विश्लेषक कृष्ण सेतु दर्शक र श्रोता अनि अरू सहभागी सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार